माया हराउँदै गएको सहरमा मायाको कथा भेटियो। ललितपुर कुपन्डोलको गल्लीमा एउटा गाडी वर्कसपभित्र। यही वर्कसपमा रामदाई र उनको ठूलो परिवार बस्छन्। परिवारमा मान्छे 4 जना, कुकुरहरू चाहिँ 17 जना। बिहान उनीहरूसँगै कुकुरहरू उठ्छन्। हामी उठ्यो भने उनीहरू पनि उठेर आउँछ, हामी सुत्यो भने यिनीहरू पनि सुत्छ, त्यस्तो छ। रामदाई वर्कसपको एउटा थोत्रो जीपको धुलो झार्छन्। मासु किन्न जाने तयारी हुँदैछ। बिल्लु नाउ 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 बेबी जाऊ, बेबी उता जाऊ जाऊ। पहिला त 2-3 दिनलाई एकैचोटि ल्याउँथ्यो, अहिले चाहिँ पाउनै मुस्किल छ, त्यही भएर एक दिनकै जानुपर्ने। हामी जाँदा मिल्छ है? मिल्छ, मिल्छ। कलेजु मात्रै छ, मासु छैन। मासु सकेछ? टाउको खुट्टा। भाइ कलेजु भए पनि राख्नु। अर्को खै काली त नखाने? पुग्यो है, आज धेरै छैन। यो चाहिँ फेरि भागी हिँड्छ, खानै पाउँदैन। न काली उता गरे के भयो? औ यता गाडी आयो। आएन, अब म राँगाको मासु पसलमा जान्छु। त्यही हाम्रो नजिकै छ। त्यही राजकुमारी गर्नु हामी उता गएको भएर हेरिरहेको छु। राजकुमारी यता हो। त बिचरा पर्खिरहेको हुन्छ, अनि खुवाउनु नपाउँदाखेरि दुःख लाग्छ। बिस्कुट भए पनि दिन्छु, मासु पाएन भने। पुतली आऊ यता आऊ। आज भने जति मासु पाइएन। उनीहरूको बाटो हेरिरहेका कुकुरहरूले बिस्कुटमा चित्त बुझाउनु पर्ने भयो। बिस्कुट हो नापचिसा ब्युटी पार्लर त उठाके जिबा दुला न। काली आज टाउको खुट्टा छैन। त चाहिँ नखाने हो? नखाने किन? यिनीहरूको 4 जना ग्रुपलाई चाहिँ 3 किलो दिन्छु। 3 किलो छुटाएर ल्याउँछु अनि दिन्छु के टाउको खुट्टा। दिनमा त्यस्तै घरको लागि नि चाहिन्छ 8 किलो, अनि यिनीहरू सबै गरेर 15 किलो जान्छ। पापा खाने हो? खाऊ न सेती। नखाने? नखाने? छैन आज टाउको खुट्टा। हाल्दै हजुर, त्यहाँ एउटा काली आएको छैन, हेरेर आउँछु म। ओइ ठुले, यहाँ पुगिसकेछ ठुले। खान्छ आइज आऊ। ल उता गएर खाने है। आज मासु छैन कान्छी, मासु छैन है। मर कहाँबाट आयो यहाँ तुरुन्तै पुगेको नि। यो खैरी अझ दुब्ला छ, पहिला धेरै मोटो थियो। त्यो कसैको त लास पनि देख्दैन, कुकुर पनि देख्दैन। कोही त मैले घरमै लगेर स्याहारेर पनि त्यही औषधि गर्दै पनि मऱ्यो कति। मलाई त खै घरको बाहिरको सबै त्यस्तै लाग्छ बराबर। यो अब यसलाई धेरै माया गर्ने, उसलाई धेरै माया गर्ने त्यस्तो चाहिँ लाग्दैन। तर भित्र बाहिर अझ भित्रको त हामी सधैँ सँगै हुन्छ, यिनीहरू त हुँदैन। अनि धेरै जस्तो झन् यिनीहरूकै माया लाग्छ। सबैलाई घरमा लगेर राख्नु जस्तो लाग्छ। ठाउँ भए त राख्थ्यो होला, ठाउँ छैन। कति अब यहाँ बस्नै नसक्नेहरूलाई त लगेर राखेकै छु। अब यिनीहरू त ग्रुप छ, त्यही भएर यिनीहरू चाहिँ बस्छ।
यो चाहिँ चपाउनु सक्दैन अनि यसलाई चाहिँ सजिलो गरेर घाँटी नरम खालको घाँटी ल्याइदिन्छु। तर पहिला यिनीहरू झारभित्र मात्रै बस्ने, यसरी बाहिर निस्किँदैन। अनि जब हामीले देख्यो अनि खुवायो अनि त्यसपछि बाहिर निस्किन थाल्यो। नत्र यसरी बस्दैन, मान्छेको अगाडि नआउने यिनीहरू। कान्छा छैन नि, कान्छा खोकिला छ। चिसोमा बस्नुपर्छ। अब राति त कस्तो चिसो हुन्छ नि त। तिमीहरू पापा नखाने रे, छैन मासु छैन आज। काली काली खैरी आमा मुखमै चुमा गरिदिए तैँले। कहिले छैन नि आज। अस्ति यहाँ आउने मान्छेहरूले यसलाई आँखामा ढुङ्गाले हानेर फेरि डक्टर ल्याएर देखाएर औषधि दिएर अनि यहाँ बस्ने दाइ एकजनाले यिनीहरूलाई दुईटालाई माया गर्नुहुन्छ। अनि मैले औषध ल्याएर यहाँ छोडिदिएँ अनि उहाँले खुवाउनु भयो। पहिला यहाँ युएन पार्कमै एउटा खेल्न ल्याएछ अनि पछि अब खाना दिएपछि पछि लाएर आयो। पछि यसको जिउमा हेर्दा त पुरा जिउभरि त्यो घाउ भएर कुहिसकेको रहेछ क्या त्यो। त्यसलाई चाहिँ लाग्यो, धेरै पैसा लाग्यो। दिनकै 1500 गरेर त्यसै लायो होला। 1 महिनाभन्दा बढी नै लाग्यो त्यसलाई उपचार गर्न। त्यसपछि निको भयो, राम्रो भयो। अनि उता छोरीको साथीले चाहिँ लग्यो। अनि त्यही उपचार गर्ने डक्टरले म यसलाई बेचिदिन्छु, पैसा आउँछ भन्नुभएको थियो। हामी होइन त्यस्तो नबेच्ने, उसलाई राम्रो मान्छे पाए पुग्छ भनेर उसले अनि राम्ररी पालिरहेको छ। उसले त आफूसँगै सुताउँछ। हामी त्यस्तो मान्छेलाई मात्रै दिन्छौँ। त्यो कुकुर भनेर बाँधेर त्यस्तो गर्नेहरूलाई चाहिँ नदिने कुकुर। हेर्न पनि जान्छु कसरी राखेछ भनेर। केजमा थुनेर मात्रै राखेको थियो दुईटालाई, त्यसलाई चाहिँ हामीले फिर्तै ल्यायो। पछि यहाँ माग्न आउँदाखेरि रिसायो अनि म पनि त्यो बेला गाली गरेर पठाएँ। भुक्नलाई चाहिन्छ अरे कुकुर भन्नुभयो। अनि भुक्ने भए आफै भुक्नु, आफै खानु, कुकुरको भाग पनि खानु, आफै भुक्नु। त्यसरी भुक्नलाई मात्रै मेरो कुकुर दिँदैन भनेर मैले भनेँ कि। यहाँ कहाँ गयो यिनीहरू? सानी, ओइ सानी, सानी यता आऊ। मासु छैन मसँग, ल खाऊ, पापा खाऊ। पहिला कस्तो दुब्लो छ, खान नपाउने। अनि आँखाले हेरिराख्नु सक्दैन थियो। अनि कति अब बच्चाहरू यसको किचेर पनि मऱ्यो यहाँ। अनि मैले लगेर परिवार नियोजन गरिदिएँ त्यसलाई। त्यसपछि कुकुरको परिवार नियोजन गर्नुभएको छ? हजुर, सबैको एउटा पनि बाँकी छैन। त्यही युएन पार्कमा 3टा बाँकी छ। अब तिनीहरूलाई चाहिँ समात्न अलिक गाह्रो भइरहेछ। एउटालाई अस्ति समात्यो। बच्चा पाउँछ अनि त्यहाँ बच्चाहरू बाटोमा आएर कति अब मऱ्यो। अनि त्यसपछि त्यहाँ मान्छेहरूले कस्तो गर्छ, अनि त्यो हुनुभन्दा नहुनै बेच्ने। बरु परिवार नियोजन गरिदियो भने जन्मिँदैन, कमसेकम दुःख पनि हुँदैन नि। लखटेर अस्ति न कतिजनासँग त म झगडै गरेँ। त्यो बच्चाको मायाले कस्तो हुन्छ त्यो बच्चा लखट्ने बेला। अनि मलाई तपाईँको पनि छोराछोरीलाई तपाईँलाई अगाडि राखेर यस्तो गर्दाखेरि कस्तो हुन्छ भनेर। यो काले एउटा पनि हाम्रै हो। यो यसलाई पनि युएन पार्कमा फालिदिएछ। त्यसपछि उतै लगेर खुवाउँथेँ। एक दिन त कसले यहाँ खुकुरीले काटिदिएको छ यसलाई। काटेर अनि त्यसपछि घाउ भएर यहाँ आयो, देखाउन आयो। यसले उपचार गरे, त्यसपछि निको भएर यतै बसेको। अहिले उता भित्र त्यो सानो ठुलो भयो, यसलाई भित्र राख्नै दिँदैन यसलाई। अनि यसलाई खाना दिन्छु, यहाँ बस्छ। अनि तिनीहरूलाई बेलुका खानासाना दिएर सुताइसकेपछि अनि यसलाई भित्र लान्छु। त्यो चाहिँ ज्ञानी छ, यताउति गर्दैन, यहीँ बस्छ। लाग्छ उनीहरू यी कुकुरहरूकै लागि बाँचेका छन् र उनीहरूकै कारण यी कुकुरहरू बाँचेका छन्। जिन्दगीमा अरू ठुला लक्ष्य र आकाङ्क्षा छैनन्। सबैको एउटा लाइफ पर्पज हुन्छ होइन। कसैको लाइफ पर्पज अर्कै होला, मान्छेहरूको लागि समाजसेवा गर्ने होला। कसैको लाइफ पर्पज चाहिँ अब केही होला नि। हाम्रो लाइफको पर्पज भनेको चाहिँ यिनीहरूलाई नै हेर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अरूले नगरेर नि सायद हामीले गर्ने, हाम्रो भागमा परेको होला कि यो। अनि हामीले पनि गर्दैनौँ भने कसले गर्छ कि यिनीहरूलाई? छँदै छैन, बाटोमा सुतेर बस्छ, खान पाउँदैन, भुका प्यासा हुन्छ, राति पानी पर्दाखेरि पनि रुजेर बस्छ। यिनीहरू बोल्न चाहिँ कि आउँदैन यिनीहरूलाई। जस्तै हामीलाई भोक लाग्यो, घाउ भयो, यहाँदेखि यहाँ सबै भन्न आउँछ। यिनीहरू त आउँदैन नि।
मलाई चाहिँ कस्तो मनमा हुन्छ भन्दाखेरि यिनीहरूलाई पनि त्यस्तो हुन्छ नि त, भोक लाग्छ के दुख्छ होइन, समस्या आउँछ, त्यो आफूले हेरेर गर्नुपर्छ त्यो त्यस्तो। ड्याडी कहिले कहिले गाडीभित्र छिर्नुपर्छ होइन, मुनि अब छिरेर यस्तो बनाउनु गइरहेको बेला चाहिँ अब ड्याडीलाई केही भयो कि भनेर त्यो कस्तो बिहेभियर उसको अर्कै हुन्छ भित्र सबैजना आउँछ होर्रै भित्र गाडीले आएर ठिचो हो के कि, भयो होला गाडीले के हो, ठिचो कि त्यस्तो हुने कि उसलाई त्यस्तो हुन्छ यिनीहरूलाई। है बेबी कुकुर मऱ्यो क्या, त्यो एउटा चाहिँ हामी सहन नसक्ने। कुकुर मर्ने दिएर पठाउनु पर्ने, बिरामी भयो भने यहाँ कति टेन्सन हुने होइन, एउटा मऱ्यो भने पनि रुवाबास हुन्छ, 2-3 दिनसम्म खाना खान पनि नमन लाग्ने त्यस्तो हुने। अनि त्यही मायाले नै हो, अब यस्तो गाह्रो भइरहेछ तै पनि खुवाउनु मन लाग्ने भने त्यही मायाले गर्दा त हो नि। माया पनि लाग्ने, अनि यस्तो कि हामीले गरेन भने कसले हेर्छ यिनीहरूलाई। मायामा हिसाब किताब हुँदैन, त्यसैले होला केटाकेटी जस्ता यी अबोध कुकुरहरू सामान नोक्सान गरिरहन्छन्, उनीहरू हर्जाना तिरिरहन्छन्। यो अगाडिको त्यो बम्पर हुन्छ नि, ऊ यो राखेर यस्तै चपाइदिने चारचुट। यो कुकुर त्यहाँ सुतेर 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 कट कट कट, अनि के आवाज आयो भनेर यसो हेरेर ल यो तलको पाटो हुन्छ नि, यो त्यो छैन। के गर्ने थाहा नहुने गरेर फेरि नयाँ किनेर ल्याएर हाम्रो त्यो गाडीको त्यसको त सिट के पनि छैन, जम्मा गरे 1.5 लाख कति खर्च भयो। सिटदेखि लिएर भित्रको त्यो ऐना उ गर्ने मेटेरियल हुन्छ नि बाहिरको, के पनि छैन, के पनि। बिगारे पनि के गर्नु, अब सबै कुरा बुझेको भए त तिनीहरूले पनि गर्दैन नि। अर्को एउटा गाडी थियो, त्यो गाडी पुरा पेन्ट गर्ने अनि भित्र इन्जिन सब बनाउनुपर्ने, पाठहरू खोलेर गाडीभित्रै थियो। यसले कसरी भिडियो त्यो थाहै भएन हामीलाई होइन। ल सबै थियो केरो फेरि त्यहाँबाट चाहिँ नि सेकेन्ड ह्यान्ड खोजी दुनियाँ खोजी त्यसको उसमा हेरी पैसा कति लाग्छ भने 65,000 लाग्छ त्यस्तो। फेरि पछि यसो के थाहा यसलाई, यो त बच्चा जस्तै त हो के, यसलाई थाहा छैन यो महँगो सामान यो ऊ हो के पनि थाहा छैन नि यसलाई त। अनि मलाई आफैले त्यस्तै कुरा हुन्छ कि मनमा भित्र। अब हाम्रो केही सामानै गतिलो छैन क्या, प्रत्येक हप्तामा एउटा रिमोट हाल्नुपर्ने। च्यात्छ हिजो अस्ति उहाँको ज्याकेट धुनु भनेर राखेको, पछि सेतो के होला भनेको ज्याकेट च्यातेर भित्रको सब निकालेर मैले त उल्को गर्थेँ, उसले बसिरहेको बेलामै अब पाइट पछाडिबाट चबाइदिने क्या। कति जात्रा त अत्तो नै बनाइन्छ नि कहिले कहिले त तपाईँको पाइट बाई पाइट। उसको त फेरि हाँसउठो छ एउटा कुरा कहानी। कति वर्ष अगाडि 2500मा यसले एउटा जुत्ता किनेर ल्यायो क्या। यसलाई फेरि कसरी यो जुत्ता ल्याएर भोजतिर कहिले जाउँला भइरहेको थियो क्या यसलाई। ट्याग पनि निकालेको थिएन कि मैले, कलेज गएर घर फर्केर आउँदाखेरि जुत्ता नै माथिको टुप्पै छैन कि कस्तो त्यो मलाई हाँस उठ्दै कि यसो हेरेर जुत्ताको त्यो के पनि छैन कि। तर यिनीहरू फेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने रात चाहिँ नि उठेर हेर्छु कि डर लाग्छ मलाई। यो तारहरू मैले गतिलो राखेन, यिनीहरू त तार पनि चमाउँछ अनि यो चाहिँ हेर्ने हो मलाई लाग्छ कि थाहा छैन उनीहरूलाई, यो चबाइदियो भने गयो। सानैमा परिवारसँग बिछोडिएर अर्काको घरमा काम गर्न बसेका रामदाईले अनेकन हन्डर खाए। सम्झिँदाखेरि अब कहानी नै बडो उ छ कि त्यसमा। सर्टकटमा एउटा भन्छ, एकचोटि पाहुना आएको थियो क्या, ल पानी परिरहेको थियो, ल जाऊ तिम्रो उसलाई चाहिँ नि त्रिवेश्वरसम्म पुऱ्याएर आऊ। कसरी पुऱ्याउनु भन्दाखेरि उसले छाता ओढाएर के, त्यो मान्छे ठुलो थियो। म यो छाता त्यसले गर्दा गर्दा यो गल्दैन है अनि के रे भनेर पिट्छ कि त्यसले फेरि उल्टो। बिहान उठ्यो त्यो भाँडाहरू अब एस्ट्रेहरू सफा गर्ने, टेबल पुस्नु पर्यो, सोफाहरू मिलाउनु पर्ने, सब गर्ने, भैँसी पुस्नु पर्ने, टोइलेट सफा गर्नु पर्ने, तन्नाहरू मिलाउनु पर्यो। अब दुध त्यो बेला चाहिँ लाइन बस्नुपर्ने थियो। दुध आइपुगेन भने फेरि कुटाइ खान्छ हेर्नु है, खान्थ्यो कुटाइ त। मलाई त्यस्तै फिल हुन्छ, म यिनीहरू जस्तो देखिन्छ कि मैले, मतलब आफू चाहिँ नि कुकुर जस्तै त्यस्तो। पहिला मलाई कुट्थ्यो भन्दाखेरि यिनीहरूले पनि के कुट्ने, त्यस्तो सानो बच्चा छ नि त्यसलाई कुटेको हेपेको त्यो ठुलो हो, त्यसलाई याद भइरहेको छ त्यो कुरा, कहिल्यै बिर्सिँदैन त्यो। मलाई चाहिँ त्यो याद चाहिँ कहिले पनि हटेन क्या त्यो। अनि त्यस्तो नहोस् मलाई त्यो डर हुन्छ नि, यिनीहरू पनि त्यस्तै डर होला नि त फेरि भन्दैन। नियतिले उनलाई वर्षौंसम्म भारतका गल्लीहरूमा डोर्याउँदै यसै थलोमा फिर्ता बोलायो। इन्डियामा गएर पनि मलाई यस्तै 1 वर्षमा त डरै भइराख्ने। पहिला यहाँबाट जाँदाखेरि त अब तपाईँको मुजफ्फरपुर भयो, राँची भयो, त्यस्तो जक्सनमा बस्दै गएको। धेरै बसेको छैन, म बम्बईमा बसेँ। इन्डियामा मैले धेरै दुःख पाएँ। नेपाल आउँदाखेरि छैन, के पनि छैन। अब ठुलो ओक्सो खोल्न त बस्न पैसा छैन,
अनि रेन्जरहरू ज्याबलहरू किने एउटा सानो के त्यो सटर एउटा लिएँ तर छेउको मोटर बाइक भनेको मैले छेउको पनि छैन क्या त्यसको बारेमा ए टु के पनि थाहा छैन मलाई अब मजबुरी थियो मलाई त्यो फालेको बाइक त्यस्तै 1500-2000मा कबाडबाट किनेर ल्यायो अब मैले त्यो राति नसुतिकन गर्न थालेँ कि मैले त्यो अनि गर्दा गर्दा इन्जिन त म पुरै च्याम्पियनै भयो क्या जस्तै बाइक अनि गर्दा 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 अनि यहाँ आइपुग्यो फेरि काम त धेरै गऱ्यो पैसा पनि थोरै के अनि जेनेरेटरको पनि सिजन चल्यो अनि त्यो बेला मैले अनि फेरि जेनेरेटर बाइक छोडेर जेनेरेटर लागेँ यही जेनेरेटरमा लाग्छ भनेर सोचेँ कि तर यो जेनेरेटर पछि काम लाग्दैन भने मैले त्यो सोचेँ नि फेरि कुरा फेरि त्यस्तो भयो हेर्न हुन बत्ती आयो जेनेरेटर गयो अनि त्यसपछि बाइकमा त लागेन म गाडीतिर लागेँ क्या उनीहरूको दैनिकी कुकुरकै सेरोफेरोमा घुम्छ अब इन्दु दिउँसोको खाना तयार पार्दैछिन् घर बाहिर रात समेत बिताउन गएका छैनन् उनीहरू कुकुरकै मायाले हामी पोखरा घुम्न गएर दसैँमा बिहान गयो बेलुका फर्केर आउँदा 12 बजे थियो यहाँ पुग्दा त्यहाँ सबजना यतै हेरेर लाइनै बसिरहेको थियो यहाँ घरकोलाई चाहिँ बाबुले खुवाएछ तैपनि बाबुले खुवाएको कहाँ खान्छ र भात त्यस्तै छ फेरि 12 बजे आएर गाडी लिएर दुईजना सब घुमेर 12 बजे भात खुवाउनु गयो हामी राति 12 बजे अब आइहाल्यो चितवन पनि घुमेर जाउँ भने अनि अब चितवन गयो भने कति दिन लाग्ने होला फेरि त्यहाँ घरको के होला खालि यिनीहरूको मात्रै बिचारा हो नि भोज गए पनि हामी 1 घन्टाभित्र आइपुग्छौँ भोज गयो तुरुन्तै गएर छिटो छिटो ड्याडी त जानै हुँदैन हामी चाहिँ मायाको यो श्रृङ्खलामा एक दिन अक्सा जोडिन आइपुगेको थियो जतिखेर सानी रायनाले सानै अक्सा पाएकी थिइन् मेरो स्ल्याम बुक हो कि अनि उसको चाहिँ फोटो मैले सुरुमा राखेँ साथीहरूलाई पनि ऊ र म भएको फोटो दिएको कि मैले स्टुडियोमा गएर खिच्नु भएको हो स्टुडियोमा गएर त्यो दाइले भनेर हामी दुईजनाको फोटो खिचिदिनु भनेर अब उहीँ दङ्गो पर्नु भएको थियो के कुकुरको फोटो खिच्ने भनेर कि अक्सासँग चाहिँ हामी बच्चा जस्तै कि ऊ पनि बच्चै थियो हामी पनि बच्चै थियो अनि हामी स्कुलबाट आउनुसारी ड्रेसै नफुकालिकन उसँग खेल्थ्यो कि डक्टरले हामीलाई कति गाली गर्थ्यो यो कुकुरलाई त्यति धेरै खुवाउनु हुँदैन दिनको 3 टाइम खुवाउने हो एक म्याक्सिमम 4 टाइम खुवाउने हो उसलाई चाहिँ जति जति देख्यो त्यति जति खुवाइदिइराख्ने कि हामीले खुवाउनु मात्र मन लाग्ने होइन उसलाई देख्यो कि बोक्न मन लाग्ने धेरै बोक्नु हुँदैन खुट्टा बाङ्गो हुन्छ भन्छ होइन कन्ट्रोलै नहुने कि उसलाई देखेपछि कहिले पनि उसले चाहिँ हामीलाई अपसेट गरेन हुन्छ नि बदमासी काम गरेन अनि यो यत्रो कुकुर छ उसले चाहिँ कहिले पनि यिनीहरूलाई हुन्छ नि हेप्ने त्यस्तो गरेन सबलाई अन्डर कन्ट्रोल राख्थ्यो कि ऊ कतिसम्म थियो भने कि उसले चाहिँ पसल गरेर आफै किन्न सक्ने त्यस्तो थियो ऊ चाहिँ अनि कहिले कहिले उधारो पनि खाएर आउँछ उसले अनि बहिनी अक्साको हिसाब बाँकी थियो भने भने अक्साको के हिसाब भने उसले हिजो आएर यहाँबाट बिस्किन लगेको थियो भने कि ऊ चाहिँ मर्दाखेरि पनि उसको कस्तो हेल्दी थियो कि 2टा कुकुर झगडा गरेर देखेर उसलाई हार्ट एट्याक आएर अनि अन द स्पोट डेथ भएको यो हाम्रो काले र यता पछाडि बस्ने काले एउटा थियो अनि यो र त्यो एकदम नमिल्ने यसले लखटेछ त्यसलाई लखट्दाखेरि त्यो एकदमै झस्याङ्गो भएछ त्यो फेरि कोहीसँग झगडा नगर्ने त्यस्तो थियो त्यही बेला हो त्यसलाई अनि त्यो त टुक्लुक्कै लडेछ त्यही म चिच्याएर रोएर मेरो घरमा मान्छे एकछिन बोलाउनु न मेरो यस्तो भयो भन्दाखेरि पनि मान्छेहरू हेरेर बस्ने कि अनि फेरि एकजना बहिनी चाहिँ बाइक लिएर आउनुभएको थियो उहाँले चाहिँ यहाँ भन्न आउनुभएछ अनि उसको ड्याडीले त अब मुखमै उ गरेर फुकेको थियो अरे उसलाई बेसकन फुकेर छातीमा यस्तो प्रेस गरेर चलाएको थियो तै पनि उठेन त्यतिकै अब गयो त्यो त्यसपछि पनि अब जतिखेर नि अब
त्यसको आवाज सुने जस्तो हुने अनि खाना पस्काउँदाखेरि पनि नबिर्सिने अझ पनि छ जस्तो लाएर उसको खाना चाहिँ जहिले पनि पाएको हुन्थ्यो। मान्छे मर्दाखेरि बरु त्यस्तो भएको थिएन, त्यो मर्दाखेरि चाहिँ मान्छे भन्दा पनि हामीलाई अलि उनी भयो, घरमा त कोही नभए जस्तो भयो कि त्यो जाँदाखेरि। यिनीहरू पनि सानै थियो, त्यो पनि सानै, सँगसँगै मैले हुर्काएको। कहिले पनि त्यसलाई कुकुर भनेर हामीले भनेन, जहिले पनि छोरी छोरी भन्छ। त्यो छोरी भएको हुनाले हामीलाई धेरै जस्तो अनि छोरीहरू अब केटी नै मनपर्छ कि अनि अरूले अब केटी भनेपछि मन पराउँदैन, फाल्थ्यो। त्यसपछि हामीले त्यहीँ गाडेको थियो, त्यसको हड्डी पनि निकालेर ल्याउँछु भन्दा भन्दा भ्याएन छ, अर्को मान्छेले त्यहाँ बनाइदियो कि अहिले त्यो त्यहीँ छ। त्यो गाड्नु अगाडि चाहिँ उसको चाहिँ पुच्छरको कपाल सट्ट काटेर मैले अहिलेसम्म राखिरहेको छु। अहिले अब ऊ हुँदैन, अब त्यो कपाल पनि डिके भएर जान्छ नि त, अनि त्यही भएर चाहिँ मैले उसको पुच्छरको कपाल चाहिँ सट्ट काटेँ। मम्मी चाहिँ कराइराख्नु भएको थियो, पुच्छरको कपाल काट्दाखेरि कस्तो नराम्रो देख्यो ऊ भनेर भन्दै थियो। अनि अब त्यो गाडी सकेपछि देख्दैन होइन, अनि त्यही भएर मलाई अनि पुच्छरको कपाल चाहिँ काट्दै थिएँ उसको। अहिलेसम्म दराजमा लकरमा सुन राखेँ जस्तो गरेर राखिरहेको छु मैले। उनीहरूका जिन्दगीका अधिकांश सम्झनाहरू कुकुरसँगै जोडिएका छन्। हरेकका कथा छन्। मान्छेको जस्तो यिनीहरूको पनि नेचरहरू डिफ्रेन्ट हुन्छ होइन, अनि तर हुनु त हो मालिक जस्तो हुन्छ, कुकुर पनि उस्तै खालको हुन्छ भन्छ, त्यो चाहिँ हो होइन। अब कसैलाई नयाँ मान्छे आएको मन पर्दैन, कसैलाई नयाँ मान्छे आएको मनपर्ने, कसैलाई घुम्न जानु मनपर्ने, कसैलाई सुतिराख्नु मन लाग्ने, त्यस्तो नेचर छ कि यिनीहरूको। यसलाई पनि फालेकै हो, 4 जनालाई सँगै ल्याएर फालिदिएको। ऊ पनि दिदीबहिनी हो, त्यो कालो सेतो अनि यस्तो 2टा छ। हामीले यो कुकुर नआउँदाखेरि अन्तिम भनेको कि यो अब पाल्दै नपाल्ने भनेको यो 4 जना ल्याएर फालिदिइहाल्यो। घरमा चाहिँ नल्याउने, बाटोकोलाई चाहिँ खुवाउने भनेर हामीले डिसाइड भएको होइन। त्यो पनि राति 3 बजे जाडो महिनाको टाइममा नित्रुक्कै भइसक्यो पानीमा भिजेर। भन्नु त मुखले मात्र भन्ने भयो कि हाम्रो नपाल्ने अबदेखि भनेर, आँखाले देखेपछि सनै नपाल्ने। यो कालीलाई चाहिँ नि गाडीले खिचेको कसले हो, यो आँखा पनि बाहिर यस्तो च्यातेको क्या, त्यसलाई ल्याएर ट्रिटमेन्ट गरेँ। अनि गर्दा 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 मलाई मान्छेप्रति अलिकति राम्रो लागेन आएन कि त्यो कस्तो व्यवहार गरेको यो, त्यसलाई ल्याएँ। अनि त्योसँग पछ्याएर जाने फेरि अर्को 2टा आयो उसको साथीहरू नि। यतिको मैले यसलाई माया गरेँ हेर्दा भाइ त नाइज मन पर्दैन त। माया गरेँ मैले, अघि पनि उसलाई माया गरेर बेला ऊ नजिक आयो भनेर कस्तो गरेको थियो। माया गर्ने यिनीहरूलाई बुझ्छ, त्यो गालामा माया गर्ने त्यस्तो भन्यो भने बुझ्छ। एकदम हिरोइन छ दादा। अनि त्यो केयरिङ छ, कहिलेकाहीँ अब केही कुरालाई अप्सेट भएर म रोएको छु भने बुझ्छ होइन, हेरिरहेको छ अनि आएर मलाई हग गर्न आउँछ हुन्छ नि, ऊ पनि कुकु गरेर कराउँछ होइन। अनि ऊ पनि अप्सेट हुने कि तिमी खाना नखाने टिकु, हापु नखाने, औ हापु चिची हापु खान जाऊ, त्यो मम्मीकोमा जाऊ त चिची हापु खान। भुइँचालोले भत्केको घर बनाउन सकेका छैनन्। कमाई जति सबै कुकुरमै खर्च हुन्छ। स्याम खै अघिसम्म भोकिरहेको थियो, अहिले कहाँ गयो? यसले चाहिँ तपाईँलाई मन पराउँछ? यो भयो त्यही एउटा स्याम मात्रै हो मलाई मन नपराउने चाहिँ, किन हो कुनै त्यसले कसैलाई पनि मन पराउँदैन। उहाँ चाहिँ उसको मम्मीको साथी, हाम्रो नेबर भन्नु पर्यो। ठान्छु झासा उहाँको सङ्गतले मैले नेवारी पनि बोल्न थालेँ। उहाँ त अति नै गर्ने है, बाफ्रे बाफ्रे बाफ्रे। हामीले चाहिँ भनिसक्यौँ कि घर बनाएर गाडी किनेर एकदम सानोसँग बस्नु पर्ने मान्छे हो। आफू जस्तो झुप्री झाम्रे भए पनि त्यो ठिक छ, देखिहाल्नु भएको छ यस्तो तालमा बसिरहनु भएको छ, घर भत्किरहेको छ त्यहाँनिर है। तैपनि त्यो घर बनाउ छैन क्या, त्यो घर बनाउ मतलब छैन। यिनीहरूलाई खुवाउँ, त्यो बाटोमा भएकोलाई खुवाउँ। मैले सुरुमा देख्दाखेरि मलाई अचम्म लाग्थ्यो उहाँलाई देखेर, कस्तो खालको मान्छे होला है।
उहाँको गेटअप फेरि सधैँ त्यस्तै हो क्या, सुकिलो भएर हिँड्नु नपर्ने। अनि यता ज्याकेटको खल्तीमा जतासुकै बिस्कुट लिएर हिँड्ने क्या। अनि एकछिन साइकल रोक्यो, अनि उसलाई पनि दिएको छ बिस्कुट। अनि पछि बिस्तारै अब उहाँसँग सङ्गत भयो होइन। अनि उहाँसँग सङ्गत भएपछि अब उहाँको बानी देखियो क्या यस्तो भनेर। अनि त्यसपछि अब पछि यहाँ आउन थालेँ, घुलमिल भयो, आउने जाने भएर यो घरको सबैजना त्यस्तै रहेछ। छोरा पनि त्यस्तै, छोरी पनि त्यस्तै, बुढा चाहिँ पनि त्यस्तै, बुढी चाहिँ पनि त्यस्तै। आफूलाई खानालाई मतलब छैन, कतै देखेर आएको छ भनेदेखि कोही बिरामी भएको त्यस्तो छ भने अनि फेरि घरिघरि उनीहरूलाई नै भेट्न जाने क्या, हत्से माया गर्ने। कतै देखियो फेरि भोलिपल्ट पर्सिपल्ट जाँदा देखिएन भने अनि उसको आँखाभरि आँसु हुने क्या। यस्तो देखाएको थियो छैन, कहाँ गयो होला, त्यो एकदम बिरहले बोल्ने क्या। अनि आँखाभरि आँसु हुन्थ्यो। हामीले भन्न सक्दैनौँ कि उसको भावना बुझेपछि होस् न त, कुकुर त होस् नि भन्नु पनि नसकिन्। उहाँ यही छाप्रोमै रमाउनु भएको छ। यिनीहरूसँग उहाँहरू धेरै खुसी हुनुहुन्छ। म आफ्नो घरको कामधाम सकेर यहाँ आउँछु, उहाँको काम सकेकै हुँदैन, उहाँको खाना पनि खाएको हुँदैन। बेलुका मैले खाना खाएर धन्ना गरेको बेलामा उहाँ मेरै घरको बाटोबाट हिँड्नुहुन्छ कुकुरलाई भात दिनुलाई होइन। तपाईँले खानुभयो भन्दाखेरि छैन, यिनीहरूलाई खुवाउँछु अनि गएर खान्छु। हाम्रो भाइले के गर्छ, बुढी माउले माया गरेर बुढालाई भनेर मासु र भात दिनुहुन्छ होइन। अनि त्यो भाइले कहिले मासु भात खाएको देख्दैन क्या मैले। सबैजना वरिपरि हुन्छ अनि सबैलाई आफू खायो अनि अर्को हातले यसरी मासु उनीहरूलाई खुवाइदिने। मैले एकचोटि इन्दुलाई के भनेछ, अब के गर्नु भने मासु बेसकन झोल हालेर पकाउनु, भाइलाई मजासँग झोल र भात खानिदिनु। कमसेकम झोलले त तागत लाग्छ कि। कति अचम्म लाग्दैन? हामी सधैँभरि देख्ने मान्छेलाई त अचम्म लाग्छ। अब उहाँले के गर्नुहुन्छ हेर्नु, मलाई अझ अर्को एउटा कुरा, यिनीहरूको ओछ्यान कहिले मैलो हुँदैन। त्यो ब्ल्याङ्केट यहाँ साबुन सरफमा भिजायो अनि बोराका बोरा हालेर त्यसपछि ठेलामा लगेर मजासँग गुडाएर अब यहाँ पानी सिद्धिएको बेलामा, पानीको अभाव भएको बेलामा है उहाँ पुऱ्याउनुहुन्छ। फेरि पखाल्नुहुन्छ, मजाले पखाल्यो, फेरि त्यो बोरामा हाली लिएर आयो अनि मजाले सुकायो। भाइले कमाओस्, ड्याडले कमाओस्, मैले कमाओस्, जसले कमा पनि यिनीहरूलाई जान्छ। अब मम्मी एकजना त घरमै हेर्नलाई भइहाल्यो है। त्यो त हिसाबै छैन तिनीहरूको। 1500-2000को मासु हुन्छ, बिस्कुट फेरि यिनीहरूले 1 कार्टनै चाहिन्छ। त्यहाँ चामल पनि 5 दिन मात्रै टिक्छ 30 किलोको। कहिलेकाहीँ पुग्दैन। फेरि उधारो त्यसो भने लाज हुन्छ, हामी उधारो माग्न पनि नसक्ने। अनि त्यसपछि उहाँलाई नि थाहा छैन म गएर मेरो सुनहरू उता लगेर मैले बन्दकी राखेर आएर पैसा ल्याएर खुवाएँ यिनीहरूलाई। यी कुकुरहरू मात्रै कहाँ हुन् र, बिराला अनि आकाशमा उड्ने परिवार र कागहरूसँग पनि माया गाँसिएको छ। बाबु नामको यो काग बेला बेलामा आएर रामदाईलाई बोलाउँछ। रामदाईले आफ्नै हातले खुवाउँछन्। सन्तोषको मुस्कानले रामदाईको अनुहार उज्यालो हुन्छ। सुरुमा करेन्ट ल्याएर खसेको, अनि सुरुमा त ऊ अलिकति बिरामी भएर चल्न सकेन। अनि ड्याडीले खुवाएको हुनाले ड्याडीसँगै अट्याच हो। अहिले दिनकै ड्याडीसँग भेट्न आउँछ, ड्याडीले खुवाउँछ अनि जान्छ। त्यसरी यतैतिर बसेर हुन्छ, ऊ घर हेरिरहेको छ जहाँबाट बसेर भए पनि। कालो बिरालोले बाटो काट्दाखेरि मान्छे त्यो बाइकमा आइरहेको छ भने रोकेर बसिरहेको छ, अर्को मान्छे जाओस् अनि आफू जान्छु भनेर के। यस्तो माया लाग्नु भन्ने कुरा मान्ने, आफूसँग सुतिरहेको त्यसरी त्यस्तो खालको बिरालो हुन्छ नि, मान्छेलाई चाहिँ ब्याड लक लाग्छ कि। यिनीहरू त अलक्षिण लाग्छ भनेर भन्छ कि। अब खोइ कसरी अलक्षिण लाग्छ, कालो कलर हुँदैमा कसरी अलक्षिण लाग्छ नि बुझिनँ कि। कुकुरहरू यसरी राख्न थालेको कहिलेदेखि? भयो होला त्यस्तै 14 वर्ष भयो होला। त्यति बुन्नु कति वर्ष? 13 वर्ष भयो। बुन्नु 14 वर्ष भयो, 13 भयो। पहिले त मैले वास्तव नगर्ने, त्यति केयर पनि गर्दैन। जब त्यो बुन्नु भन्ने ल्यायो पछि बाहिर जाँदाखेरि यस कुकुर त कच्चा बाहिर मनमा कस्तो भइराख्ने के। अनि बुझेँ कि म त्यसबाट अब पाल्दा थाहा पाएँ यिनीहरू त धेरै दुखी रहेछ। भाइ पनि ऊ कति काममा जान्छु भने निस्किँदाखेरि त्यस्तै देख्छ। अनि बाइक पार्क गरेर कुकुर हेलमेट लाएर कुकुर बोकेर आइरहेको हुन्छ यहाँ। अक्साको ग्यारेज, अक्साको घर सबै उसकै हुन्थ्यो। अक्सा मोबिल बेच्ने मान्छेले मोबिल बेच्नलाई या दिनलाई पनि
सोध्न आएको थियो यो अक्साको वर्ष भयो उहाँले चाहिँ अक्सा भनेको सायद छोरी होला भनेर सोच्नु भएछ कि उसलाई चाहिँ हामी जहाँ पनि लैजान्थ्यो कि मामा घरदेखि लिएर जहाँ पनि स्कुलमा मलाई छोड्न जाँदाखेरि पनि ऊ आउँथ्यो कि होस्टेल राख्दाखेरि सुत्दा भेट्न आउँथ्यो उसले। अक्साको जिन्दगी अचानक सकियो, तर उसले सिकाएको मायाको कथा भने कहिल्यै सकिएन। अब हाम्रो मनमा त उही छ नि होइन, तर उसले चाहिँ हाम्रो मनमा चाहिँ अरूको लागि पनि हार्ट एक्सपान्ड गरेर गएको छ क्या। एकदमै हुन्छ नि अरू पनि त्यति नै माया लाग्ने त्यस्तो चाहिँ बनाएर गएछ कि उसले चाहिँ। हामीले माया भनेको सिक्यो भने नि ऊबाटै हो क्या, सेल्फलेस लभ, अनकन्डिसनल लभ हुन्छ नि, त्यो भनेर चाहिँ हामीले अक्साबाट सिक्यो। सो ऊ चाहिँ हाम्रो लाइफको सबसे इन्सपायरिङ पर्सन। जे हुन्छ उसले हामीलाई चाहिँ धेरै कुराहरू सिकाएर गयो। अब ऊ छैन अहिले, तर पनि उसले चाहिँ हामीलाई धेरै नै गरेको छ। अक्साको यादमा हामीले त्यो इन्द्रकमल फुल रोपेको। यो फ्लावर त्यसै कस्तो गाढा माया बसेको हुँदा पनि नजाने। त्यसै कस्तो गाढा माया बसेको हुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोडिसकेछन्। मैले पनि